लामो समय बन्द रहेको नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु हुने सम्भावना बढेको छ। नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले इन्फालाई प्रशिक्षणका लागि कार्यविधि बनाउन निर्देशन दिएसँगै प्रशिक्षणको सम्भावना बढेको हो। राखेप सदस्य सचिव रमेश कुमार सुब्बाले इन्फा अध्यक्ष कर्मचरण शेर्पालाई प्रशिक्षणको कार्यविधि बनाउन अघि बढ्न भनेका छन्। इन्फाले पछिल्लो समय विश्वकप छनौटदेखि मैत्रीपूर्ण खेलाडीको प्रशिक्षण गराउने वातावरण मिलाउन सिल्वालसँग अनुरोध गरेको थियो। बुधबार इन्फा अध्यक्ष कर्मचरण शेर्पा, उपाध्यक्ष सतीश बराचुली र सदस्य सचिव सिल्वाल बीच राष्ट्रिय टोलीको प्रशिक्षण सञ्चालनका विषयमा गम्भीर छलफल भएको बताइएको छ। छलफलका क्रममा शेर्पाले अनुमति पाए सुरक्षित रूपमा अभ्यास थाल्न तयार रहेको बताएका थिए भने सिल्वालले WHO, फिफा र नेपाल सरकारको स्वास्थ्य प्रोटोकल अनुसार कार्यविधि बनाउन भनेका थिए। अभ्यास सुरु गर्नुपर्ने विषयमा निकै लचक र सकारात्मक देखिएका सिल्वालले कार्यविधि बनाएर अघि बढ्न आग्रह गरेको बताइएको छ। इन्फाले राखेप समक्ष कोरोना प्रभावका कारण रोकिएका प्रतियोगिता राष्ट्रिय टोलीको अभ्यासका साथै केही मैत्रीपूर्ण खेल सञ्चालनको अनुमति मिलाइदिन अनुरोध समेत गरेको छ। नेपाली टिमसँग बङ्गलादेश सहित 3 देशले मैत्रीपूर्ण फुटबल खेल्न प्रस्ताव समेत राखेका छन्। नेपाल क्रिकेट संघ क्यानको कार्यसमिति बैठक असोज पहिलो साता बस्ने भएको छ। क्यानले असोज 5 र 6 गते कार्यसमितिको बैठक गर्ने बताएको हो। यसअघि भर्चुअलबाट नै कार्यसमितिको बैठक गर्ने योजनामा रहेको क्यानले अहिले अवस्था खुकुलो भएपछि काठमाडौँ बाहिर बैठक गर्न लागेको हो। अहिलेसम्मको योजना अनुसार चितवन जिल्लामा बैठक हुने सम्भावना बढेको छ। सो बैठकमा कार्यसमितिका पदाधिकारीको उपस्थिति हुनेछ, जसमा क्यानले साधारण सभाको मिति पनि तोक्नेछ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार बैठकले साधारण सभाको मिति तय गर्नेछ। क्यानले नयाँ नेतृत्व पाए पनि साधारण सभा भने हुन सकेको छैन, जसका कारण 21 दिने सूचना निकालेर चाँडोभन्दा चाँडो साधारण सभा गर्ने योजनामा क्यान रहेको छ। कोरोना महामारीका कारण लामो समयदेखि क्रिकेट गतिविधि पनि ठप्प रहेको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।